प्रतिपक्षसँग पूरी सौहार्दपूर्ण वातावरण बनाउने हो, निरन्तर वार्ता गर्ने हो। सर्वदलीय बैठक भएको यहाँहरूलाई थाहा छ, कानुन मन्त्रीले निरन्तर वार्ता गरेको पनि यहाँहरूलाई थाहा छ। हामी वार्ता सम्वादलाई निरन्तरता पनि दिइरहेछौँ। बजेट अब यो लामो समयसम्म रोकिराख्यो भने सबै कुरा ठप हुने भएको हुनाले यसलाई सँगसँगै लैजानुपर्ने पनि हाम्रो बाध्यता छ। प्रतिपक्षलाई हामी मिलाएर वार्ता सम्वादबाट राष्ट्रिय एकता कायम गरे सरकारको नीति जाने सरकार नीति। त्यो व्यवहार देखिएन नि भन्नुभएको छ नि हजुर, त्यो व्यवहार देखिएन भन्नुभएको छ नि। त्यो त व्यवहार त वार्ता गर्ने हो नि त, व्यवहार भने वार्ता गर्ने हो, सम्वाद गर्ने हो, सर्वदलीय बैठक राख्ने हो, सभामुखीले पहल गर्नुभएको छ, नेताहरूले पहल गर्नुभएको छ, प्रधानमन्त्रीले पहल गर्नुभएको छ, यही त हो नि। सात गते चाहिँ यो जसरी विरोध भइरहेको छ, अब सात गते चाहिँ हुनुहोला भन्न सकिन्छ कि सकिँदैन? त्यो त थाहा भएन मलाई, संसदले के गर्छ संसदको कुरा पऱ्यो है। अब मैले त्यहाँ अघि पनि भने, कुनै पनि योजना काटेको पनि छैन, रोकेको पनि छैन, केही पनि गरेको 3% बजेट अलिकति त्यो पनि राजस्व बढाएर, योजना काटेर होइन नि, राजस्व बढाउने लक्ष्य राखेर त्यो बजेटको व्यवस्थापन गरेको बाहेक केही गरेको छैन। पूर्वाग्रहै हामी छैनौँ। अब पूर्वाग्रहै छन् कि भने उहाँलाई शङ्का लाग्यो होला, उहाँले सबै योजना देखेपछि होइन र त भन्नुहुन्छ होला भोलिपर्सि है त।